नेपालको लोकतान्त्रिक लोकतान्त्रिक आन्दोलनमा हामी मुख्य शक्ति हौ, मूलधार हौ। इतिहासको लोकतान्त्रिक आन्दोलनको इतिहासको विरासत हामीसँग छ। अब आजका समस्याहरू र चुनौतीहरूको सामना र समाधान गर्नुपर्ने उत्तरदायित्व हामीसँग छ, त्यो अभिभावक हामीसँग छ र देशलाई समृद्ध नेपाल सुखी नेपाली सम्म पुर्याउने समाजवाद निर्माणसम्म पुर्याउने अभिभावक हामीसँग छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने अभिभावक हाम्रो काममा छ, जसलाई हामीले सम्बन्ध गर्छ र त्यो अभिभावक हामी स्वाभाविक रूपमा जनताको बहुसङ्ख्याको अभिमतद्वारा बल प्राप्त गर्दछौँ, अधिकार प्राप्त गर्दछौँ, आदेश प्राप्त गर्दछौँ र तदनुसार हामी अगाडि बढ्छौँ। यसका लागि स्वाभाविक रूपमा आगामी निर्वाचनहरू महत्त्वपूर्ण छ र त्यसका लागि भोलि केन्द्रमा बहुमतको सरकार बनेपछि पनि आखिर विकास केन्द्रीय केही आयोजना बाहेक जनताको घर दैलोमा पुर्याउने त स्थानीय तह हो। त्यसकारण स्थानीय तहको निर्वाचनमा हामीले महत्त्वपूर्ण ठाउँहरूमा र आम रूपमा बहुमत साथको विजय हासिल गर्न सकेनौँ भने हामीले बहुमत प्राप्त गर्दा पनि सहज नहुने स्थिति हुन्छ।